हुन्छ सर सुरु गर्नुहुन्छ हामीले यो बिदा हुनुभन्दा अगाडि के पढ्दै थियौं भन्ने त थाहा छ नि हैन कहाँ पुगेका थियौं अलिअलि याद छ कि सबै बिर्सियो अलिअलि याद छ सर अगाडि हामीले इनहेरिटेन्स भन्ने पढेका थियौं इनहेरिटेन्समा लास्टसम्म त्यसमा व्हाट इज इनहेरिटेन्स अनि त्यसपछि इनहेरिटेन्स कसरी क्लासहरु डेराइभ गर्ने बेस क्लास डेराइभ क्लास भनेको के अनि त्यसमा कन्स्ट्रक्टरहरु कसरी युज गर्ने डेराइभ क्लासमा कन्स्ट्रक्टर कसरी युज गर्ने मल्टिपल इनहेरिटेन्समा कसरी कन्स्ट्रक्टर युज गर्ने त्यसपछि टाइप्सहरु के थियो इनहेरिटेन्सको यिनै कुराहरु सबै पढेका थियौं त्यसलाई एकचोटी रिभ्यु गर्नु अब यसमा अर्को टपिक छ यहाँ भर्चुअल फंक्सन एन्ड पोलिमर्फिजम भर्चुअल फंक्सन पोलिमर्फिजम भनेर पढ्नुभन्दा अगाडि पोलिमर्फिजमको केसहरु मैले पहिला भनेको केसहरु चाहिँ सम्झनु पर्यो त पोलिमर्फिजम भन्ने बित्तिकै हामीले केही स्ट्याटिक टाइपको पोलिमर्फिजमको बारेमा अगाडि पढिसकेका छौं त्यो भनेको फंक्सन ओभरलोडिङ र अपरेटर ओभरलोडिङ यो दुईटा टपिक्स फंक्सन ओभरलोडिङ र अपरेटर ओभरलोडिङ पनि एउटा पोलिमर्फिजम नै हो किन पोलिमर्फिजम त पोलिमर्फिजम भने के भन्दाखेरि दैट इज द सेम एन्टिटी appears in different forms many forms that is called the polymorphism हो त्यही कुरा फंक्सन ओभरलोडिङ मा हामीले फंक्सन डिफाइन गर्छौं एउटै नाममा सेम नेमको मल्टिपल फंक्सन फर डिफरेन्ट टास्क अब नेम एउटै हुन्छ काम त्यसको फरक फरक डिफाइन गरे हुन्छौं त डिफरेन्स के हुन्छ तिनीहरुमा भन्दाखेरि नम्बर अफ आर्गुमेन्ट टाइप्स अफ आर्गुमेन्ट त्यो कुराहरु फरक हुन्छ र फंक्सन कल गर्दाखेरि हामीले पास गरेको आर्गुमेन्ट जुन फंक्सनको बडीसँग म्याच हुन्छ त्यसैलाई उले एक्जिक्युट गर्छ त्यो थियो फंक्सन ओभरलोडिङ त यो फंक्सन ओभरलोडिङको फंक्सन ओभरलोडिङलाई हामीले एप्लाई गर्दाखेरि अब्जेक्ट ओरिएन्टेड भन्दा पहिला बेसिक फंक्सनहरुमा पनि कुनै फंक्सनलाई ओभरलोडेड गरेर लेख्न सकिन्छ C++ मा र मेम्बर फंक्सनहरुलाई पनि हामी ओभरलोडिङ गर्न सक्छौं सेम नेमको मल्टिपल मेम्बर फंक्सन राख्न सकिन्छ त्यसको एक्जाम्पलको रूपमा हामीले कन्स्ट्रक्टर युज गरिराखेका छौं कन्स्ट्रक्टर ओभरलोडेड भनेको विदाउट एनी आर्गुमेन्ट कन्स्ट्रक्टर विथ प्यारामिटर कन्स्ट्रक्टर सिंगल आर्गुमेन्ट डबल आर्गुमेन्ट मल्टिपल आर्गुमेन्ट त्यसपछि कपी कन्स्ट्रक्टर भनेर यो एउटै प्रोग्राममा पनि एक भन्दा बढी कन्स्ट्रक्टरहरु जुन डिफाइन गर्छौं दैट इज अल्सो ओभरलोडिङ so that is a kind of polymorphism which is called the compile time polymorphism or static binding त्यस्तै अपरेटर ओभरलोडिङ को कुरा पढ्यौं अपरेटर ओभरलोडिङ मा के पढ्यौं भन्दाखेरि कुनै एउटा अपरेटर पर्टिकुलर अपरेटरलाई हामीले युजर डिफाइन डाटा टाइपमा एप्लाई गर्ने गरी क्लासमा रिडिफाइन गरिदिन्थ्यौं त्यसरी रिडिफाइन गरिसकेपछि त्यसलाई डाइरेक्टली हामीले क्लासको अब्जेक्टहरुमा एप्लाई गर्न सकिन्छ भने एउटै अपरेटरको फेरि फरक फरक रोल हामीले डिफाइन गर्यौं विदाउट एफेक्टिङ द प्री डिफाइन रोल जुन प्लस भन्ने अपरेटर सपोज छ इन्टिजर पायो भने a + b गर्दा यसले एड गर्छ भने अब हामीले डिस्टेन्स भन्ने क्लास बनायौं डिस्टेन्समा फिट इन्च केही होला डाटा मेम्बरहरु d1 र d2 भन्ने अब्जेक्ट छ भने d1 + d2 गरेर डाइरेक्ट लेख्नलाई त्यसलाई ओभरलोडिङ गर्नु पर्यो त्यति गरिसकेपछि त्यही प्लसले डिस्टेन्समा पनि काम गर्छ त्यही प्लसलाई फेरि हामीले अर्को क्लासमा ओभरलोडिङ गरे त्यो क्लासको अब्जेक्टमा पनि काम गर्छ स्ट्रिङ कन्क्याट गर्नलाई पनि गरेका थियौं यस्ता एउटै अपरेटरलाई नयाँ नयाँ रोलहरु हामीले असाइन गर्छौं भने दैट इज कल्ड द अपरेटर ओभरलोडिङ त्यो पनि एउटा अपरेटर सेम छ तर काम फरक फरक टाइममा फरक फरक गरिरहेछ र त्यो चाहिँ ओभरलोडिङको पाटो थियो दिस आर also polymorphism अब यहाँनिर यो च्याप्टरमा जुन पोलिमर्फिजम भनेर आएको छ दिस इज द भर्चुअल फंक्सन र यो डाइनामिक पोलिमर्फिजम अथवा रन टाइमको पोलिमर्फिजम भनेर भनिन्छ यसमा हेरौं सरसर्तै पोलिमर्फिजम दैट मीन्स वन नेम बट डिफरेन्ट फर्म्स हैन नाम एउटै हुन्छ त्यसको फर्म चाहिँ फरक फरक हुन्छ काम फरक फरक होला
So polymorphism is implemented by function overloading and operator overloading. These are discussed earlier. अगाडिको च्याप्टरमा हामीले पढिसकेका भयौं. Giving same name to function with different number or type of arguments. This is called the function overloading. And this information is भनेको यो जुन हामीले सेम नेम युज गर्छौं र डिफरेन्ट टाइप्स अफ आर्गुमेन्ट डिफरेन्ट नम्बर अफ आर्गुमेन्ट गरेर फंक्सन डिफाइन गर्छौं अथवा अपरेटर ओभरलोडिङ गर्छौं. दिस इन्फर्मेसन इज अलरेडी नोन टु द कम्पाइलर एट कम्पाइल टाइम. कम्पाइल टाइममा नै कम्पाइलरले त्यो कुरालाई इन्फर्मेसनलाई लिएर कम्पाइल गर्छ. एन्ड कम्पाइलर इज एबल टु सिलेक्ट द एप्रोप्रिएट फंक्सन एट फंक्सन कल. फंक्सन कलको बेलामा म्याच हुने एप्रोप्रिएट फंक्सनलाई कल गर्छ. So this is called the compile time polymorphism. यसलाई चाहिँ compile time polymorphism भनिन्छ. र compile time polymorphism को एक्जाम्पल के हो भने operator overloading and function overloading यी एक्जाम्पलहरु दिने. अब अर्को वर्डमा यसलाई अर्ली बाइन्डिङ भन्ने पनि वर्ड युज गरिन्छ है. अर्ली बाइन्डिङ. अर्ली भनेको compile time हो, लेट भनेको रन टाइम हो. र त्यसको आधारमा यसलाई स्ट्याटिक बाइन्डिङ पनि भनिन्छ. स्ट्याटिक भनेको कम्पाइल टाइमको लागि. त यो वर्ड जुन सुकै पनि भन्न जस्तै कहिलेकाहीँ चाहिँ डिफाइन स्ट्याटिक बाइन्डिङ अथवा अर्ली बाइन्डिङ भन्दियो पोलिमर्फिजममा. अब वर्ड अर्कै सोध्यो अर्कै बुझ्यो भनेर यहाँ कन्फ्युज नहुने. कम्पाइल टाइम पोलिमर्फिजम, अर्ली बाइन्डिङ, स्ट्याटिक बाइन्डिङ यो पोलिमर्फिजमको केसमा एउटै कुरा हो. त एक्जाम्पल भन्यो भने बेस्ट एक्जाम्पल अपरेटर ओभरलोडिङ, फंक्सन ओभरलोडिङ कुनै पनि दिन सकिन्छ. अब हाम्रो यहाँ आउँछ रन टाइम पोलिमर्फिजम यो च्याप्टरमा. इफ एप्रोप्रिएट मेम्बर फंक्सन आर चोजन एट रन टाइम rather than compile time, this is known as run time polymorphism. So run time polymorphism लाई late binding, early को opposite late, static को opposite dynamic, compile time को opposite run time त्यो वर्डहरु ख्याल गर्ने एउटै नाम हो. र हामीले रन टाइममा एप्रोप्रिएट फंक्सन चुज गर्छ यदि कम्पाइल टाइममा नभएर भने that is called the dynamic binding or runtime polymorphism or late binding. For this mechanism we choose member function as virtual. अब यो काम गर्नको लागि के चाहिन्छ भन्दाखेरि भर्चुअल फंक्सन चाहिन्छ. तर भर्चुअल फंक्सन के हो कसरी लेख्ने त्यसको बारेमा नेक्स्टमा म आइहाल्छु. The C++ polymorphism also indicates the form of a member function that can be changed at runtime. जुन चाहिँ कम्पाइल टाइममा फंक्सन ओभरलोडिङ भनेर आएको थियो त्यस्तै रन टाइममा फंक्सन कुन कल गर्ने भन्ने जुन डिसाइड गर्छ त्यसलाई चाहिँ रन टाइममा फंक्सन कल चेन्ज हुन सक्छ. हामीले सेम नेमको फंक्सन युज गरे हुन सक्छ तर फंक्सन फरक फरक कल गरे हुन सक्छ. जसरी कम्पाइल टाइममा फंक्सन ओभरलोडिङ थियो त्यही रन टाइममा यहाँ गर्यो भने दैट इज द रन टाइम polymorphism. Such member function which are selected in run time is called the virtual function. The virtual function जुन छ the class is called polymorphic class. र त्यसमा जुन virtual function हामीले युज गरे हुन्छौं क्लासलाई polymorphic class भनेर पनि भन्छ. The object in the polymorphic class are addressed by the pointers of the base class and change at runtime and respond differently for the same message. Same message passing भन्नुको अर्थ हामीले कल गर्दाखेरि कुन नामले कल गरेका छौं त त्यसले मेसेज के दिन्छ फरक फरक फंक्सन कल गरिरहेको हुन्छ. त त्यसरी डिफरेन्ट फंक्सनलाई उले चाहिँ रन टाइममा सिलेक्ट गरि चुज गरिरहेको हुन्छ बाइ द युज अफ द बेस क्लास पोइन्टर. त नर्मल्ली यो भर्चुअल फंक्सनको युज भनेको इनहेरिटेन्समा क्लास डेराइभ क्लासहरुमा युज हुने हो. सिंगल क्लास छ भने दैट इज नो मिनिङ फर भर्चुअल फंक्सन. एउटा मात्रै क्लास हामीले युज गरेका छौं भने त्यहाँ भर्चुअल फंक्सन राख्नु नराख्नुसँग मतलब भएन. त भर्चुअल फंक्सनको एक्चुअल युज कहाँ हुन्छ भन्दाखेरि जब हामीले क्लासबाट एउटा क्लासबाट अरु क्लासहरु डेराइभ गर्छौं. त डेराइभ गरिसकेपछि बेस क्लासकै पोइन्टरले सबै क्लास डेराइभ क्लासहरुमा हामीले एक्सेस गर्न खोज्यौं भने एट दैट टाइम वी नीड द भर्चुअल फंक्सन. त भर्चुअल फंक्सन राखेन भने त्यो केसमा हामीले जुन डेराइभ क्लासको एक्सेस गर्न खोजिया हो त्यो एक्चुअली गर्न सक्दैनौं. अब त्यसको लागि यो भर्चुअल फंक्सन जरुरी हुन्छ. अब पोलिमर्फिजमलाई पिक्चरिकली यसो हेर्दाखेरि चार्टमा
पोलिमर्फिजम भन्यो त्यसमा कम्पाइल टाइम र रन टाइम भनेर दुई टाइप हुन्छ। कम्पाइल टाइमलाई अर्ली बाइन्डिङ, रन टाइमलाई लेट बाइन्डिङ, त्यस्तै कम्पाइल टाइमलाई स्ट्याटिक पोलिमर्फिजम, रन टाइमलाई डाइनामिक पोलिमर्फिजम भनेर पनि त्यो वर्ड पनि युज गरिन्छ। कम्पाइल टाइमको इक्जाम्पल फङ्सन ओभरलोडिङ, अपरेटर ओभरलोडिङ जुन अगाडि पढिसकेका छौँ। रन टाइमको इक्जाम्पल भनेको भर्चुअल फङ्सन जुन यो च्याप्टरमा आउँछ। अब जाउँ भर्चुअल फङ्सनतिर। भर्चुअल फङ्सन इज अ फङ्सन द्याट एपियर्स टु एक्जिस्ट बट डज नट एक्जिस्ट इन रियालिटी भन्छ। र भर्चुअल फङ्सन भनेको त्यस्तो फङ्सन जुन चाहिँ एक्ज्याक्टली यही फङ्सन हो भने जस्तो लाग्छ तर रियालिटीमा त्यसले अर्कोलाई कल गरिरहेको हुन्छ। किन भन्दाखेरि नाम एउटै हुन्छ, बेस क्लासमा पनि नाम एउटै हुन्छ, डेराइभ क्लास त्यसको अर्को क्लासमा पनि नाम एउटै हुन्छ। फङ्सन कल गर्दाखेरि हामीले सेम स्टेटमेन्टले कल गरिरहेको हुन्छौँ, सेम मेसेज पास गरिरहेको हुन्छौँ। तर रियालिटीमा एक्जिक्युट हुँदाखेरि उसले चाहिँ जहाँ उसले एड्रेस पाएको हुन्छ डाइनामिकल्ली त्यो क्लासभित्रको फङ्सनलाई एक्जिक्युट गरिरहेको हुन्छ। सो यसलाई के भनिन्छ भन्दाखेरि फङ्सन द्याट एपियर्स टु एक्जिस्ट बट डज नट एक्जिस्ट इन रियालिटी। यो भर्चुअल रियालिटी भने जस्तो। डिक्लेरेसन अफ भर्चुअल फङ्सन इज डन इन बेस क्लास। यो बेस क्लासमा डिक्लेरेसन गरिन्छ भर्चुअल फङ्सनलाई सबभन्दा पहिला। र डिक्लेयर गर्दाखेरि अरू सबै कुरा त्यही हो, मेम्बर फङ्सन हो। मेम्बर फङ्सन जसरी डिफाइन गर्छौँ त्यही किसिमले डिफाइन गर्छौँ। खालि एउटा मात्रै पार्ट के थपिन्छ भन्दाखेरि यो स्टार्टिङमा रिटर्न टाइपभन्दा अगाडि एउटा भर्चुअल भन्ने किवर्ड एड हुन्छ। जुन मेम्बर फङ्सनलाई हामीले भर्चुअल भन्ने किवर्ड एड गरेर यसरी डिफाइन गर्छौँ, यो फङ्सन अब के भयो भन्दाखेरि भर्चुअल फङ्सन भयो। अरू धेरै केही मेहनत गर्नुपर्ने केही छैन। बेस क्लासमा कुनै पनि मेम्बर फङ्सनलाई भर्चुअल बनाउनु पर्यो, जुन चाहिँ डेराइभ क्लासमा पनि त्यही नाममा फङ्सन हामीले डिफाइन गर्छौँ भने त्यसलाई चाहिँ डिफाइन गर्दाखेरि यो डेफिनिसनको अगाडि रिटर्न टाइपभन्दा अगाडि सुरुमै भर्चुअल भन्ने किवर्डबाट यो सुरु गर्ने हो। अरू डेफिनिसन त जे गर्ने हो फङ्सनले त्यो काम हामी यहाँ डिफाइन गर्छौँ। आर्गुमेन्ट के पठाउने भन्ने कुराहरू यहाँ पठाउँछौँ। फङ्सन नेम भइहाल्यो, रिटर्न टाइप भइहाल्यो। अब त्यसमा एडिसनल पार्ट भनेको जस्ट यही भर्चुअल भन्ने थपिन्छ। यो एउटा सिम्पल सिन्ट्याक्स। अब यसमा भर्चुअल फङ्सनमा व्हेन वी युज सेम फङ्सन इन बोथ बेस क्लास एन्ड डेराइभ क्लास, एउटै फङ्सन बेस क्लासमा र डेराइभ क्लासमा हामी युज गरेका छौँ भने एन्ड एक्सेस देम युजिङ पोइन्टर अफ बेस क्लास अब्जेक्ट, बेस क्लासको अब्जेक्ट पोइन्टरले त्यसलाई हामीले एक्सेस गर्न खोज्यौँ भने के हुन्छ, जहिले पनि हामीले चाहिँ बेस क्लासको पोइन्टरले बेस क्लासको फङ्सनलाई डाइरेक्टली एक्सेस गर्न मिल्छ। जब त्यो बेस क्लासको पोइन्टरलाई डेराइभ क्लासको अब्जेक्टको एड्रेस हामी एसाइन गर्छौँ त त्यसपछि त्यो पोइन्टर थ्रु डेराइभ क्लासको फङ्सनलाई यदि कल गर्न खोज्यो भने जुन चाहिँ बेस क्लासमा अलरेडी फङ्सन छ, डेराइभ क्लासमा पनि सेम नेमको फङ्सन छ, र त्यसलाई हामीले बेस क्लासको पोइन्टर थ्रु एक्सेस गर्न खोज्यौँ बाई एसाइनिङ द एड्रेस अफ डेराइभ क्लास अब्जेक्ट, त्यो केसमा जहिले पनि यसले के गर्छ भन्दाखेरि बेस क्लासको फङ्सनलाई मात्रै कल गरेर आउँछ। एड्रेस जहाँसुकैको दिउँ, पोइन्टरले कल गर्दाखेरि बेस क्लासकै फङ्सनलाई कल गरिराख्छ। र हाम्रो उद्देश्य के थियो भन्दाखेरि हाम्रो एक्सपेक्टेसन के थियो, बेस क्लासको पोइन्टरलाई डेराइभ क्लासको अब्जेक्टको एड्रेस दिइसकेपछि त्यो पोइन्टर थ्रु हामीले डेराइभ क्लासको फङ्सन कल गर्न खोजेका हुन्छौँ। तर एक रियालिटीमा के हुन्छ, उसले बेस क्लासकै फङ्सनलाई कल गरिदिन्छ भने हामीले जे गर्न खोजेका हो त्यो कुरा एचिभ भएन। अब त्यो एचिभ गर्नको लागि के गर्नु पर्यो भन्दाखेरि त्यहाँ हामी वी क्यान युज द भर्चुअल फङ्सन। फर दिस पर्पज वी क्यान युज भर्चुअल फङ्सन। सो भर्चुअल फङ्सन इज डिक्लेयर्ड इन द बेस क्लास with keyword virtual and the same name function is defined in derived class without keyword virtual. तो भर्चुअल भनेर बेस क्लासमा डिफाइन गर्ने, त्यही नेमको फङ्सन हामीले डेराइभ क्लासहरुमा नर्मल्ली मेम्बर फङ्सन बनाएर डिफाइन गर्ने।
विदाउट त्यहाँ भर्चुअल की हुँदैन, भर्चुअल वर्ड हुँदैन। अनि त्यसपछि के गर्छौँ, एउटा अब्जेक्ट पोइन्टर बनाउँछौँ बेस क्लासको। अनि बेस क्लासको एड्रेस एसाइन गर्यो भने त्यो केसमा उसले बेस क्लासकै फङ्सनलाई कल गर्छ सेम स्टेटमेन्टले, सेम मेसेजले। डेराइभ क्लासको अब्जेक्टको एड्रेस दियो भने डेराइभ क्लासको, अर्को डेराइभ क्लासको अब्जेक्टको एड्रेस दियो भने अर्को डेराइभ क्लासभित्र भएको सेम नेमको फङ्सन। भनेपछि रन टाइममा एड्रेस पाउने भनेको रन टाइममा डाइनामिकल्ली पाउने हो। त्यसैले डाइनामिकल्ली उसले चुज गर्ने भयो, जसको एड्रेस पायो त्यही क्लासभित्रको फङ्सनलाई उसले चुज गरेर एक्जिक्युट गर्छ। त्यसैको लागि बेसमा फङ्सनलाई भर्चुअल बनाउनु पर्यो। अनि डेराइभ क्लासहरूमा सेम नेमको फङ्सन हामीले विदाउट भर्चुअल डिफाइन गर्नु पर्यो। यदि प्रोसेस यो भर्चुअल फङ्सनको केसमा आउँछ। अब जस्तै इक्जाम्पल हेरौँ, इक्जाम्पल म यता देखाउँछु। यसमा हेरौँ, भर्चुअल फङ्सनको एउटा इक्जाम्पल, सानो इक्जाम्पल यसमा देखिरहेको छ होइन? देखिरहेको छ छ सर, देखिरहेछ। यो एडिटरमा यसमा यो क्लास प्यारेन्ट भन्ने एउटा क्लास छ, यो बेस क्लास भयो यो। त्यसपछि यसमा प्राइभेट इन्टिजर ए भनेको यसको डाटा मेम्बर भइहाल्यो, अरू क्लासमा जस्तै सेम। अब यहाँनिर एउटा यो प्यारेन्ट भन्ने कन्स्ट्रक्टर छ, र यसले के गर्छ, ए इज इक्वल टु 1 एउटा भ्यालु इनिसियलाइज मात्रै गर्छ, मेमोरी क्रिएट गर्छ, र त्यो ए भन्ने भेरिएबलको लागि यसले 1 भन्ने भ्यालु एसाइन गर्छ। यो सिम्पल अरू हामीले गरिराखेको कुरा भइहाल्यो यतिसम्म। अब फङ्सन हामीले यो भर्चुअलमा राखेर जस्ट डिस्प्ले मात्र लेख्यो भने के हुन्छ, पहिला त्यो कुरा हेरौँ है त। यसलाई भर्चुअल राखेन, void डिस्प्ले अहिलेसम्म भर्चुअल बिर्स्यौँ। सिम्पल डिस्प्ले छ, सी आउट भ्यालु फ्रम प्यारेन्ट क्लास ए भनेर यसले चाहिँ यो ए को भ्यालु डिस्प्ले गर्यो प्यारेन्ट क्लास भनेर। अब यहाँनिर गयो चाइल्ड क्लासमा, चाइल्ड 1 भन्ने क्लास आयो, पब्लिक प्यारेन्ट, प्यारेन्टबाट डेराइभ भयो। यसमा पनि इन्टिजर ए यहाँ छ। अब यसमा पनि चाइल्ड 1 कन्स्ट्रक्टर भयो, ए को भ्यालु यसले 2 एसाइन गर्यो। अनि डिस्प्ले सेम माथि भएकै फङ्सन यहाँ पनि यो क्लासमा पनि युज गरेको छ। भ्यालु फ्रम चाइल्ड 1 इज ए भनेर यो फङ्सन यहाँ पनि छ। त्यस्तै यहाँ पनि सेम चाइल्ड 2 अर्को क्लास, त्यही क्लासबाट डेराइभ भएको छ, यहाँ पनि ए को भ्यालु 3 एसाइन गर्यो, यसको ए, अनि यो डिस्प्लेमा यो लेख्यो। अब मेन फङ्सनमा हेरौँ, यहाँ प्यारेन्टको एउटा पोइन्टर बनायो, बेस पोइन्टर, अनि यो प्यारेन्टको अब्जेक्ट बनायो पी। यो चाहिँ पोइन्टर मात्रै हो, यो चाहिँ एक्चुअल अब्जेक्ट भयो। अब बेस पोइन्टरलाई कसको एड्रेस, बेस अब्जेक्टको, बेसको अब्जेक्टको एड्रेस दियो र कल गर्यो डिस्प्ले। कसले? पोइन्टरले। पोइन्टर भएपछि यो एरो युज गर्नु पर्यो, डटको सट्टा बेस पोइन्टर डिस्प्ले। अब यो चाहिँ एक्जिक्युट द डिस्प्ले फ्रम प्यारेन्ट, प्यारेन्टबाट यसले एक्जिक्युट गर्छ भन्छ। अब हाम्रो एक्सपेक्टेसन के हो, अब चाइल्ड बनायो, एउटा चाइल्डको C1 एउटा बनायो, चाइल्ड 2 को अब्जेक्ट C2 बनायो, हामीले C1 को एड्रेस दियौँ, चाइल्डको अब्जेक्टको एड्रेस, अनि बेस पोइन्टर C2 C1 ले एड्रेस पाएको, C1 को एड्रेस पाएको छ। बेस पोइन्टर
के बुझिरहेन सर को नेट स्लो हुआ है सर की आवाज आए अहिले ठिकै छ कि अहिले ठीक हुआ सर यसमा जस्तै आउटपुट हेर्नु भ्यालु फ्रम प्यारेन्ट क्लास इज 1 भ्यालु फ्रम प्यारेन्ट क्लास इज 1 भ्यालु फ्रम प्यारेन्ट क्लास इज 1 हामीले 1 भन्ने प्यारेन्ट क्लासमा एसाइन गरेका थियौं त्यही मात्रै आइरहेछ भ्यालु फ्रम प्यारेन्ट क्लास इज 1 भ्यालु फ्रम प्यारेन्ट क्लास इज 1 भ्यालु फ्रम प्यारेन्ट क्लास इज 1 यो तीनटैमा सेम रिजल्ट आयो किन आयो भन्दाखेरि यो अनि यो तीन ठाउँमा जुन डिस्प्ले कल गरेछ यसमा आउनुलाई ठिकै छ फर्स्ट लाइन आएको ठिक छ तर सेकेन्डमा आउँदाखेरि त यो C1 को आउनु पर्थ्यो नि यो C1 मा के गरेछ भन्दाखेरि 2 एसाइन गरेछ भ्यालु फ्रम चाइल्ड 1 क्लास इज 2 भनेर आउनु पर्थ्यो थर्ड मा भ्यालु फ्रम चाइल्ड 2 क्लास इज 3 भनेर आउनु पर्थ्यो किन एड्रेस त यसको पाएको छ यसको एड्रेस यसले पाएको छ भनेपछि विदाउट एनी भर्चुअल फंक्सन रिजल्ट के आयो हामीले अर्को क्लास भित्रको एक्सेस गर्न खोज्या हो यो अर्को क्लास भित्रको फंक्सन कल गर्न खोज्या हो यसमा चाहिँ चाइल्ड 1 को कल गर्न खोज्या हो यसमा चाइल्ड 2 को कल गर्न खोज्या हो तर रिजल्ट के आइदियो यहाँ भन्दाखेरि यी सबै प्यारेन्टबाटै आइरहेछ तीनटै लाइनले प्यारेन्टलाई नै कल गरेछ भने हामीले जे गर्न खोज्या हो त्यो कुरा त भएन यहाँ अब त्यसको लागि सोलुसन के छ भन्दाखेरि जस्ट यहाँनिर यो जुन फंक्सन थियो प्यारेन्ट क्लासमा अथवा बेस क्लासमा भएको फंक्सनलाई यो चाहिँ भर्चुअल भनेर डिफाइन गरिदिने एउटा वर्ड भर्चुअल मात्रै थप्यो यहाँ अरु केही पनि चेन्ज गरेको छैन भर्चुअल मात्रै थप्यो भने अब भर्चुअल मात्रै थप्दाखेरि यसको आउटपुटमा अब टोटल्ली फरक हुन्छ अघिको भन्दा त अघि पुरै यही एउटै लाइन आइरहेको थियो क्लास 1 प्यारेन्ट क्लास 1 भनेर अब भ्यालु फ्रम प्यारेन्ट क्लास इज 1 भ्यालु फ्रम चाइल्ड 1 इज 2 भ्यालु फ्रम चाइल्ड 2 इज 3 भनेर फरक आयो फरक आउनुको कारण के भन्दाखेरि यहाँ त हामीले एउटा फर्स्टमा यो कल गर्दाखेरि बेस क्लासको एड्रेस पाएको छ यसले पोइन्टरले यो डिस्प्ले भनेर कल गर्दाखेरि चाइल्ड 1 को एड्रेस पाएको छ यो डिस्प्ले भनेर कल गर्दाखेरि चाइल्ड 2 को एड्रेस पाएको छ भने जसको एड्रेस पाएको छ रन टाइममा उले त्यही फंक्सनलाई डाइनामिकली सिलेक्ट गरेर कल गरेको छ त्यो कल गर्ने काम केले गराइदियो भन्दाखेरि अघि हामीले रन गरेको र अहिले रन गरेको एक्जाम्पलमा ओन्ली यही एउटा वर्ड मात्रै फरक छ अघि यसलाई मैले हटाइदिएको थिएँ अहिले यो वर्ड राख्दियो भनेपछि भर्चुअल भनेर एउटा एड गरिदिएको छ अनि यस किसिमले एउटै नामको फंक्सन हामीले बेस क्लासमा चाइल्ड क्लासमा अर्को चाइल्डमा त्यसरी एउटै नामको फंक्सन यदि युज गर्छौं त पोइन्टर थ्रु बेस क्लासको पोइन्टर थ्रु हामीले यसलाई एक्सेस गर्नुपर्छ भने त्यस्तो केसमा बेस क्लासमा फंक्सनलाई भर्चुअल बनाउनु पर्छ त यसरी भर्चुअल बनाइदिसकेपछि रन टाइममा उले जसको एड्रेस पाउँछ त्यही क्लास भित्रको सेम नेमको फंक्सनलाई एक्सेस गर्छ जुन कुरा यो एक्जाम्पलमा देखियो सुरुमा बेसको गर्यो त्यसपछि चाइल्ड 1 को एड्रेस पायो चाइल्ड 2 बाट एक्सेस गर्यो चाइल्ड 3 को एड्रेस पायो चाइल्ड 3 बाट अब हेर्दाखेरि यहाँ तीनटै स्टेटमेन्ट तीन ठाउँमा हामीले कल गरेको स्टेटमेन्टमा के पनि फरक छैन सेम छ हैन यो पनि एउटा अक्षर केही शब्द कुनै लेटर पनि फरक छैन यहाँ पनि केही फरक छैन यहाँ पनि केही फरक छैन तर डाइनामिकली यो एड्रेसले गर्दाखेरि उले कल गर्दाखेरि पनि फर्स्टमा यसलाई कल गरेछ अर्कोपटि अर्को एड्रेस पाउँदा यसलाई कल गरेछ फेरि अर्को एड्रेस पायो यसलाई कल गरेछ यसरी सेम एन्टिटी यो हेर्दाखेरि सेम एन्टिटी वर्किङ एज डिफरेन्ट फरक काम हो यही हो यसको पोलिमर्फिजम भनेको फिचर यही हो र यो कुन टाइममा भएको छ भन्दाखेरि दिस इज रन टाइम किन भन्दाखेरि डाइनामिक हो जब पोइन्टरले एड्रेस लिने काम गर्छ दैट इज द डाइनामिक स्ट्याटिक होइन रन टाइममै हुने हो त्यही भएर यसलाई चाहिँ डाइनामिक टाइपको पोलिमर्फिजम अथवा
रन टाइमको पोलिमर्फिजम भन्यो यो चाहिँ भर्चुअल फंक्सन विदाउट भर्चुअल फंक्सन वी क्यान नट इम्प्लिमेन्ट द रन टाइम पोलिमर्फिजम यो एउटा भयो त्यस्तै किसिमले यो इक्जाम्पल बताइहालेँ मैले त्यही इक्जाम्पल हो अब त्यस्तै अब एब्स्ट्र्याक्ट क्लास र प्योर भर्चुअल फंक्सन भन्छ अर्को भर्चुअलमा पनि अब फेरि प्योर भर्चुअल फंक्सन त प्योर भर्चुअल फंक्सन भनेको कस्तो एब्स्ट्र्याक्ट क्लास भने कस्तो भन्दा पहिला यो कुराहरु बुझौं एब्स्ट्र्याक्ट क्लास व्हाट इज एब्स्ट्र्याक्ट क्लास दैट मीन्स अ क्लास फ्रम व्हिच object cannot be created that type of class is called the abstract class or in other word we can say abstract base class like abstract base class अथवा generally abstract class मात्रै पनि हुन्छ त्यो कस्तो क्लास हो भन्दाखेरि त्यसबाट हामीले कुनै पनि अब्जेक्ट क्रिएट गर्न पाउँदैनौं अब अब्जेक्ट चाहिँ क्रिएट गर्न नपाउने क्लास त्यो किन चाहियो कस्तो के काम भयो त त्यसको भन्दाखेरि that class is only used to derive the new classes from that class but object of that class cannot be created and objects are created from the derived class only so that type of class is abstract class र कुनै पनि क्लास abstract class को युज कस्तोमा हुन्छ भन्दाखेरि एउटा कमन प्लेटफर्म धेरै इन्टिटीहरुलाई एउटा कमन प्लेटफर्म कमन फिचरहरु हामीले प्रोवाइड गर्नु पर्यो भने एउटा एब्स्ट्र्याक्ट क्लास बनाएर राख्ने त्यसमा के फिचरहरु हुन्छ त्यो राख्ने अनि त्यो फिचरहरु सबै लिएर अर्को क्लास बनाउँदाखेरि अर्को क्लासमा नयाँ फिचरहरु के एडिशनल हो त्यो थपिन्छ त्यो फिचर चाहिँ उले प्यारेन्टबाटै लिन्छ भने त्यो खाली क्लास डेरिभेसनको लागि मात्रै एउटा बेस क्लास हामीले क्रिएट गर्नु पर्यो भने त्यसमा क्लासलाई एब्स्ट्र्याक्ट बनाउनु पर्छ त एब्स्ट्र्याक्ट कसरी बनाउने भन्दाखेरि द क्लास इज मेड एब्स्ट्र्याक्ट बाइ इन्ट्रोड्युसिङ एट लिस्ट वन प्योर भर्चुअल फंक्सन प्योर भर्चुअल फंक्सन एउटा इन्ट्रोड्युस गरेपछि बेस क्लासमा त्यो क्लास चाहिँ एब्स्ट्र्याक्ट क्लास हुन्छ त्यहाँबाट कुनै पनि अब्जेक्ट क्रिएट गर्न पाइदैन त्यही कुरा यहाँ भनिएको when the objects of base class are never instantiated means never created such a class is called the abstract base class or simply abstract class an abstract class only exists to act as the parent of derived class from which objects are instantiated जुन क्लासबाट हामीले अब्जेक्ट क्रिएट गर्नुपर्छ त्यसको प्यारेन्टको रूपमा मात्रै यसले काम गर्छ डेराइभ गर्न दिन्छ तर अब्जेक्ट क्रिएट गर्न यसैको डाइरेक्टली दिँदैन इट मे अल्सो प्रोवाइड द इन्टरफेस फर क्लास हायरार्की एउटा क्लासबाट हामीले थुप्रै क्लासहरु जेनेरेट गर्दै जान्छौं भने क्लासको सबै क्लासको लागि कमन इन्टरफेस यसले चाहिँ प्रोवाइड गरे हुन्छ कमन फिचरहरु चाहिँ प्रोवाइड गरे हुन्छ इनहेरिट गरे हुन्छ त्यसको लागि मात्रै यो एब्स्ट्र्याक्ट क्लास चाहियो To make a class abstract so that the object cannot be instantiated is not allowed and derivation of child class are allowed. At least one pure virtual function should be placed in the class भन्छ एउटा प्योर भर्चुअल फंक्सन राख्नु पर्छ भने अब के हो त प्योर भर्चुअल फंक्सन भनेको त्यसमा जाउँ यसमा व्हाट इज प्योर भर्चुअल फंक्सन त प्योर भर्चुअल फंक्सन अघि हामीले भर्चुअल फंक्सन भनेर कुरा गर्यौं भर्चुअल फंक्शन में के थियो यहाँ भर्चुअल अनि रिटर्न टाइप अनि फंक्शन नेम त्यसपछि फंक्शन को डेफिनेसन थियो अब यसमा प्योर भर्चुअल फंक्शन इज one with the function expression equal to 0 is added to the declaration of virtual function अब हामीले भर्चुअल फंक्शन डिक्लेयर गर्दाखेरि इक्वल टु 0 भनेर एउटा चाहिँ एक्सप्रेसन लास्टमा एड गर्छौं जस्तै यहाँ निर यसको सिन्ट्याक्स यहाँ देखाइएको छ यसमा यो भर्चुअल फंक्शन यो फंक्शन हो सो भन्ने यो रिटर्न टाइप भोइड भयो यहाँ भर्चुअल भन्यो यसलाई यहाँ हामीले डिफाइन गरेको भए यो केही नलेखिकिन डिफाइन गरेको भए दैट विल बी द भर्चुअल फंक्शन ओन्ली अब यसैलाई हामीले डिक्लेयर मात्रै गर्यौं क्लास प्यारेन्टमा भर्चुअल अनि रिटर्न टाइप अनि फंक्शन नेम इक्वल टु 0 सेमिकोलन गरेर जस्ट यति एक लाइन मात्रै यहाँ लेखिन्छ दैट इज कॉल्ड द डिक्लेरेसन अफ प्योर भर्चुअल फंक्शन यसको बॉडी केही पनि छैन डेफिनेसन केही पनि छैन भने
यस्तो टाइपको फंक्सन जुन चाहिँ यो डिक्लेयर्ड with equal to 0 with virtual keyword in base class and define same name function on the derived classes from this class is called the pure virtual function. So यो एउटा यो show भन्ने नामको function, this is the pure virtual function. अब यसमा नर्मल्ली हामीले अहिलेसम्म प्रोग्रामिङमा बुझेको के भन्दाखेरि इक्वल, यो इक्वल टु साइन भनेको हो यो असाइनमेन्ट अपरेटर भनेर पढेका छौँ। सी मा पनि सी प्लस प्लसमा पनि अरू पनि जम्मै धेरै जसो प्रोग्रामिङ ल्याङ्ग्वेजमा यसलाई असाइनमेन्ट अपरेटर भनेर दिएको छ। तर यहाँ यो असाइनमेन्ट होइन। अब यहाँनिर यो प्योर भर्चुअल भनेर डिफाइन गर्दाखेरि दिस इज नट असाइन 0 टु द सो। सो भन्नेमा 0 असाइन त हुनै सक्दैन, त्यसैले यो असाइन गरे होइन। दिस स्टेटमेन्ट जस्ट टेल द कम्पाइलर that this function is pure virtual function, so objects cannot be instantiated from this class. यो क्लास जुन बनेको छ यसबाट अब्जेक्ट क्रिएट गर्न सकिँदैन। यो प्योर भर्चुअल फंक्शन भयो र यो क्लास एब्स्ट्र्याक्ट क्लास भयो भन्ने कुराको इन्फर्मेसन यसले इन्डिकेट गर्छ। त्यतिको लागि यो इक्वल टु 0 भनेर एक लाइन यसरी राख्ने हो। र डेफिनिसन अब अरू डिराइभ क्लासहरुमा जे लेख्नुपर्छ त्यो, किन यसको हामी अब्जेक्टै क्रिएट गर्दैनौँ भने यहाँ डेफिनिसन पनि जरुरी परेन। डिराइभ क्लासमा अब्जेक्टहरु क्रिएट गर्छौँ भने त्यहाँ जसरी त्यसलाई इम्प्लिमेन्ट गर्ने हो त्यही किसिमले सो फंक्शन त्यहाँ डिराइभ क्लासहरुमा डिफाइन गर्दै जाने। अनि जब हामी कल गर्छौँ त्यतै काम गरिहाल्छ अब्जेक्टले, सोलाई कल गर्छ काम गर्छ। तर यसको अब्जेक्ट बनाउन पाइएन। अब यसरी लेखेपछि ए भन्ने क्लासको अब्जेक्ट यहाँ बन्न सक्दैन। मेन चाहिँ प्योर भर्चुअल फंक्शन र एब्स्ट्र्याक्ट क्लास भनेको यो कुरा हो। सो इन द प्रिभियस डिक्लेरेसन, यो अगाडिको जुन डिक्लेरेसन थियो त्यसमा क्लास ए बिकम्स एब्स्ट्र्याक्ट। त्यो ए भन्ने क्लास एब्स्ट्र्याक्ट भयो सिन्स देयर इज प्रेजेन्स अफ प्योर भर्चुअल फंक्शन। सो द एक्सप्रेसन 0 हैज नो एनी अदर मिनिङ। द इक्वल साइन इक्वल टु 0 डज नट असाइन 0 टु फंक्शन सो। It is only method to tell the compiler that so is the pure virtual function, hence class A is abstract. मैले जुन अघि भने इक्वल टु 0 भन्नेको कम्पाइलरलाई एउटा यो प्योर भर्चुअल फंक्शन हो, यो क्लास एब्स्ट्र्याक्ट भयो भन्ने एउटा इन्फर्मेसन हो, जसले गर्दाखेरि हामीले अब्जेक्ट क्रिएट गर्न खोज्यौं भने त्यसले चाहिँ दिँदैन। All classes with pure virtual function are also known as the concrete class. The concrete class भनेर पनि यसलाई भनिन्छ, जसबाट अब्जेक्टहरु क्रिएट गर्न सक्दैनौं। ओन्ली वी क्यान डेराइभ द क्लासेस फ्रम दैट क्लास। अ प्योर भर्चुअल फंक्शन हैज द फलोइङ प्रपर्टीज। अब यसको प्रपर्टीहरुमा नर्मल्ली अ प्योर भर्चुअल फंक्शन हैज नो इम्प्लिमेन्टेसन इन द बेस क्लास। दैट मीन्स देयर इज नो फंक्शन बडी, नो डेफिनिसन, कुनै पनि त्यहाँ इम्प्लिमेन्टेसन छैन। भन्नुको अर्थ फंक्शनको एउटा नाम मात्रै छ, इक्वल टु 0 मात्रै छ भनेपछि त्यसको बडी त्यहाँ केही पनि छैन। यसले के गर्छ भन्ने पनि डिफाइन छैन, केही पनि हुँदैन त्यहाँ। जस्ट एक लाइन त्यही मात्रै हुन्छ डिक्लेरेसन इक्वल टु 0 सहित। इट एक्ट्स एज एन एम्प्टी बकेट। भर्चुअल फंक्शन इज पार्शियल फिल बकेट दैट आर डेराइभ क्लास आर सपोज टु फिल इट। दैट मीन्स केही पनि छैन, फंक्शनको नाम मात्रै छ, डिक्लेरेसन मात्रै छ, तर बडी केही पनि छैन भने दैट इज टोटल्ली लाइक एज एम्प्टी बकेट, एउटा खाली बकेट जस्तै भयो। र भर्चुअल फंक्शन भनेर जुन योभन्दा अगाडि जुन हेर्यौं, भर्चुअल फंक्शन भनेको चाहिँ पार्शियल्ली फिल बकेट। त्यो भनेको प्यारेन्ट क्लासमा पनि त्यही फंक्शन डिफाइन हुन्छ, त्यसको चाइल्ड क्लासमा पनि त्यही फंक्शन चाइल्डको अनुसार डिफाइन हुन्छ। भनेको पार्शियल्ली बाँकी रहेका कुरा चाइल्ड क्लासमा हामी फिल अप गर्दै जान्छौं। दैट मीन्स भर्चुअल फंक्शन इज पार्शियल्ली फिल बकेट बट प्योर भर्चुअल फंक्शन इज totally empty bucket, like empty bucket. So a pure virtual function can be invoked by its derived class only. अब प्योर भर्चुअल फंक्शनलाई के गर्न सकिन्छ, डेराइभ क्लासले मात्रै एक्जिक्युट गर्छ, किन डेराइभमा डेफिनिसन हुन्छ, त्यसैले डेराइभको अब्जेक्टले एक्जिक्युट गर्छ। प्यारेन्टमा बेसमा त्यसको डेफिनिसन केही पनि हुँदैन, त्यही भएर एक्जिक्युट त्यहाँ केही पनि गरिँदैन। यो एउटा प्योर भर्चुअल फंक्शनको सिम्पल एक्जाम्पल। अब यो एक्जाम्पल एउटा हेरौं, प्योर भर्चुअल फंक्शनको एक्जाम्पल पनि म यहाँ देखाउँछु।
ल यो एक्जाम्पलमा हेरौँ यहाँ बेस भन्ने एउटा क्लास भयो र यहाँनिर आएर यो पब्लिकमा भर्चुअल भोइड सो भनेर यसरी लेख्यो र यो सोमा यहाँ डिफाइन गरेको भए त्यो भर्चुअल फङ्सन मात्रै हुन्थ्यो। अब यहाँ डिफाइन केही पनि छैन, सो इक्वल टु 0 गरेछ। सो दिस डिफाइन्स अ प्योर भर्चुअल फङ्सन। अब यो बेस भन्ने क्लासको अब्जेक्ट हामी बनाउनै पाउँदैनौँ। अब यही सो भन्ने फङ्सन अब यसको डेराइभ क्लास डेराइभ 1 भन्ने छ यहाँ पब्लिक, कहाँबाट बेसबाट डेराइभ भएको। अब यहाँ चाहिँ भोइड सो डिफिनिसन यहाँ गर्यो, यसको डिफिनिसनमा सी आउट आई एम डेराइभ क्लास भनेर सपोज यो डेराइभ क्लास हो म भनेर यो सोले यो डिस्प्ले गर्छ। त्यस्तै अर्को डेराइभ 2 मा पनि सेम फ्रम पब्लिक बेस, अनि सोमा यहाँ आई एम फ्रम डेराइभ 2 भन्यो, आई एम डेराइभ 2 क्लास भनेर यहाँ लेख्यो। बेसमा केही पनि छैन, जस्ट इक्वल टु 0। सो भन्ने त्यही फङ्सन हो भने यसलाई भनिन्छ प्योर भर्चुअल फङ्सन। यस्तै प्योर भर्चुअल फङ्सन एउटा क्लासमा जतिवटा पनि हुनसक्छ जसलाई हामीले डेराइभमा युज गर्नुपर्ने हुनसक्छ, तर एटलिस्ट एउटा चाहिँ हुनु पर्यो जसले त्यो बेस क्लासलाई एब्स्ट्र्याक्ट क्लासमा कन्भर्ट गर्छ अनि त्यसबाट अब्जेक्टहरू डेराइभ गर्न दिँदैन। अब अहिलेको लागि हेरौँ मेन फङ्सनमा अब यहाँ डेराइभ 1 को एउटा अब्जेक्ट db1 भनेर यहाँ क्रिएट गरेको छ, यो पाइयो। डेराइभ 2 को db2 यो पनि पाइयो। अनि यहाँ बेस पोइन्टर अहिलेको जस्तै बेसको पोइन्टर एउटा बनायो। अहिले यहाँ db1 को एड्रेस यो पोइन्टरले पायो अनि पोइन्टर डट सो गर्दाखेरि अब यसले के गर्छ भन्दाखेरि यो भर्चुअल हो, प्योर भर्चुअल भनेको पनि भर्चुअल हो। त्यसले गर्दा अघि भर्चुअल फङ्सनले जसरी काम गरेको थियो त्यही किसिमले यसले काम गर्छ। यो db1 को एड्रेस पाएको छ भने यो पोइन्टर थ्रु हामीले सो भनेर कल गर्दाखेरि यही डेराइभ 1 भन्ने क्लासकै सोलाई यसले कल गर्छ। त्यस्तै यहाँ db2 को एड्रेस पायो र ptr सो सेम स्टेटमेन्ट लेख्यौँ यो जस्तै माथिको यो जस्तै भने यसले पनि db2 को एड्रेस पाइसकेपछि यो डेराइभ 2 भन्ने क्लासको सो भन्ने फङ्सनलाई कल गर्छ। यो त नर्मल भर्चुअल फङ्सनमा पनि यही कुरा हुन्थ्यो। अब यसलाई हामीले रन गरेर हेरौँ त्यही आउँछ कि आई एम फ्रम डेराइभ 1 क्लास भनेर एउटाले दियो, यो माथिको यो सोले, तलको यो सोले चाहिँ आई एम डेराइभ 2 क्लास भनेर दियो। यतिसम्म ठिक छ यो। अब प्योर भर्चुअल फङ्सन र भर्चुअलमा डिफरेन्स यहाँ कहाँ देखियो भनेर हेर्दाखेरि एउटा प्यारेन्ट क्लासमा केही पनि छैन डिफिनिसन सोको। अर्को हामीले यहाँ एउटा बेसको अब्जेक्ट बनाउन खोजौँ। ल यहाँनिर यो लाइन बेसको एउटा ओबिजे भनेर एउटा अब्जेक्ट बनाउन खोजौँ। यसलाई अब म कम्पाइल गर्छु। ल यहीँनिर आयो, यसले चाहिँ यहाँनिर इरर फाल्दियो। कम्पाइल गर्दा बित्तिकै बेस ओबिजे भनेर जुन यहाँ लेख्यो यसमा एउटा इरर दियो। अब के दियो, के इरर आयो, त्यो इररको मेसेज एउटा हेरौँ। ल यहाँनिर इरर मेसेज क्यान नट डिक्लेयर भेरिएबल ओबिजे टु बी अफ एब्स्ट्र्याक्ट टाइप बेस भनेर भनेपछि यो बेस भन्ने क्लास अब एब्स्ट्र्याक्ट भइसक्यो। सो क्यान नट डिक्लेयर भेरिएबल ओबिजे, यसको भेरिएबल हामीले बनाउनै सक्दैनौँ, यसको अब्जेक्ट बनाउनै सक्दैनौँ, त्यो कुरा यसले भन्छ। अर्को यहाँ के भन्छ, बिकज द फलोइङ भर्चुअल फङ्सन आर प्योर विदिन बेस। त यो भर्चुअल फङ्सन बेस क्लासमा प्योर भर्चुअल फङ्सन हो। कुन भन्दाखेरि भर्चुअल भोइड अनि यो सो, भर्चुअल भोइड सो भन्ने जुन फङ्सन डिफाइन गरेको छ इक्वल टु 0 भनेर, that is the pure virtual function. So cannot declare the variable obj to be abstract base भनेर यसरी उसले यो इरर मेसेजमा यो दिएको छ। अब यसको आधारमा हामीले के भन्नु पर्यो भन्दाखेरि यसरी बेस क्लासमा यदि प्योर भर्चुअल फङ्सन एउटा बनाएको छ भने यो किसिमले हामीले बेस क्लासकै अब्जेक्ट क्रिएट गर्न पाउँदैनौँ, ओन्ली डेराइभ क्लासको अब्जेक्ट मात्रै क्रिएट गर्न पाइन्छ। त्यसैले अब यो अब्जेक्टै क्रिएट गर्न नपाउने यो बेस क्लास भनेको दिस इज द एब्स्ट्र्याक्ट बेस क्लास। सो एब्स्ट्र्याक्ट बेस क्लास इज द्याट बेस क्लास
in which at least one pure virtual function is present and we cannot instantiate any object from that class. यति कुरा बुझ्नु पर्यो र यसको इम्प्लिमेन्टेसन कसरी गर्छौं भन्दाखेरि मैले एक्जाम्पल देखाइहालेँ एटलिस्ट एउटा प्योर भर्चुअल फंक्सन यस्तो हुनु पर्यो जुन फंक्सन यसको चाइल्डहरुमा यहाँ डिफाइन हुन्छ अरु कामको लागि आफ्नो आफ्नो कामको लागि चाइल्डहरुमा यसरी डिफाइन गरिएको छ र पोइन्टर थ्रु एक्सेस गर्दाखेरि भर्चुअल फंक्सन जस्तै हामी एक्सेस गर्दै जाने विथ एड्रेस असाइनमेन्ट अफ डेराइभ क्लास अब्जेक्ट टु द बेस पोइन्टर अनि यसरी गर्दाखेरि हामीले यसको अब्जेक्ट बनाउन खोज्यौं भने यहाँनिर यो अब्जेक्ट बनाउन पाइदैन यति कुराहरु यसले देखाउँछ र यो भयो त्यसपछि अब अर्कोमा एउटा भर्चुअल डिस्ट्रक्टर भनेर आउँछ अब डिस्ट्रक्टर भनेको कुरा थाहा छँदैछ कन्स्ट्रक्टरले एलोकेट गरेको कुनै पनि अब्जेक्टलाई एलोकेट गरेको मेमोरीलाई डिस्ट्रक्सन गर्नको लागि भनेको त्यसलाई डिस्ट्रोय गर्नको लागि डिस्ट्रक्टर कल हुन्छ अटोमेटिकली कल हुन्छ यदि डाइनामिक हो भने हामीले डिलिट भनेर पोइन्टर कल गर्छौं त्यो डिलिटले पनि त्यही डिस्ट्रक्टर कल गर्ने हो अब स्ट्याटिक छ भने त्यतिबेला हामीले भलै नगरे पनि अब्जेक्टको स्कोप अटोमेटिकली सकिने बित्तिकै त्यो अटोमेटिकली कल हुन्छ जुन अब्जेक्ट क्रिएट भएको छ कन्स्ट्रक्टरले एलोकेट गरिदियो त्यसलाई हामी युज गर्दै गयौं त्यसको स्कोप सकियो प्रोग्राममा भने स्कोप सकिने बित्तिकै अटोमेटिकली त्यो डिस्ट्रक्टर कल हुन्छ र त्यसले लिएको मेमोरी सबै उसले चाहिँ फ्री गरिदिन्छ यो डिस्ट्रक्टरको काम हो अब यहाँ भर्चुअल डिस्ट्रक्टर भन्दाखेरि डिस्ट्रक्टर आर द मेम्बर फंक्शन दे क्यान बी मेड भर्चुअल विथ प्लेसिङ कीवर्ड भर्चुअल बिफोर इट सिमिलरली भर्चुअल फंक्शन डिस्ट्रक्टर भन्ने बित्तिकै क्लास नेम जे छ त्यही नेम हुन्छ अगाडि टिल्ड साइन हुन्छ भनेर जुन अगाडि पढेको थियौं यो टिल्ड साइन सहितको नेम क्लास नेम सहितको दिस इज डिस्ट्रक्टर फर एनी क्लास नेम अगाडि यहाँ भर्चुअल भन्ने एउटा वर्ड थपियो दिस बिकम्स द भर्चुअल डिस्ट्रक्टर The destructor in base class should always be virtual. Base class को destructor virtual हुनु पर्छ जब हामीले यहाँ चाहिँ virtual फंक्सनहरु युज गर्छौं virtual फंक्सन बनाएर चाहिँ virtual pure virtual function or virtual function युज गरेर क्लासलाई abstract बनाउँछौं अथवा virtual function मात्र युज गरेर base को पोइन्टरले एक्सेस गर्छौं फंक्सनलाई त्यस्तो केसमा डिस्ट्रक्टर पनि हामीले virtual बनाउनु पर्छ किन भन्दाखेरि if we use delete with a base class object to destroy the derived class object then it calls delete member function destructor for base class only हामीले चाहिँ delete भनेर जस्तै एड्रेस दियो डेराइभ क्लासको पोइन्टरलाई अनि पोइन्टरलाई डेराइभ क्लासको अब्जेक्टको एड्रेस दिएर अनि त्यो डेराइभ क्लासको अब्जेक्टलाई डिस्ट्रोय गर्न हामीले डिलिट भनेर कल गर्यौं भने त्यो अघि भर्चुअल फंक्सनमा जे केस हुन्थ्यो त्यही हुन्छ एड्रेस जुनको दिए पनि उले बेसलाई नै कल गरिरहेको थियो विदाउट भर्चुअल त्यही किसिमले डिलिटमा पनि सेम कुरा हुने भयो डिलिट हामीले डेराइभ क्लासकोलाई कल गर्न खोज्या हो डिस्ट्रोय गर्नलाई तर उले बेसलाई मात्रै कल गर्छ भन्दाखेरि बेसतिर मात्रै पोइन्ट आउट गर्छ त्यसैले डिस्ट्रक्टरलाई पनि भर्चुअल भनेर लेखिदियो भने अनि जुनको एड्रेस पायो जुन क्लासको उसको डेराइभ क्लासको एड्रेस पाएको छ पोइन्टरले त्यसैको अब्जेक्टलाई डिस्ट्रोय चाहिँ डायनामिकली कल गर्ने हो अब स्ट्याटिकली त आफै स्कोप सकिने बित्तिकै आफै कल हुने हो त्यसमा केही पनि फरक परेन अब यहाँ भर्चुअल फंक्सन भनेकै डायनामिक मेमोरीको कुरा आउने भएको हुनाले डिस्ट्रक्टर पनि त्यो केसमा भर्चुअल नै बनाउनु पर्छ हामीले के गर्न खोजेका हुन्छौं डेराइभ क्लासको अब्जेक्टलाई डिस्ट्रोय गर्न खोज्छौं तर बेस क्लासकै मात्रै यसले कल गर्दिने भएकोले भर्चुअल बनाइदिसकेपछि जुनलाई एड्रेस दिएको छ त्यसैलाई उले डिस्ट्रोय गर्छ अघि जसरी जसको एड्रेस पाएको थियो त्यही क्लासबाट फंक्सन कल गरेको थियो सो मेकिङ डिस्ट्रक्टर अफ बेस क्लास भर्चुअल वी क्यान प्रिभेन्ट सच मिस अपरेसन हामीले डेराइभकोलाई डिलिट गर्न खोजेका हो तर बेसको डिलिट भइदिन्छ त्यसको लागि त्यस्तो खालको मिस इन्टरप्रिटेसन नहोस् भन्नलाई भर्चुअल बनाइदिने भन्छ भर्चुअल डिस्ट्रक्टर मा एक्जाम्पल जस्तै युजिङ नेमस्पेस यो अब क्लास बेस भन्ने यो बेस क्लास भयो पब्लिक यो बेस भनेर यसरी लेख्यो भने
नन भर्चुअल भयो। अब त्यसलाई हामीले चाहिँ यहाँ अगाडि भर्चुअल एउटा किवर्ड थपिदिने। भर्चुअल किवर्ड थपिदिसकेपछि जस्ट यो बेस क्लास अनि यो चाहिँ डिस्ट्रक्टर भयो। यहाँ भर्चुअल राखेपछि दिस बिकम्स भर्चुअल डिस्ट्रक्टर। यहाँ बेस डिस्ट्रोयर भनेर यहाँ लेखेका छौँ। अनि डेराइभ क्लासमा डिस्ट्रक्टर फेरि यहाँ भर्चुअल भनेर लेखिराख्नु परेन। अघि सो भने जस्तै अघि डिस्प्ले भन्ने फङ्सन देखाएको थियो त्यो जस्तै। त यसमा डेराइभ 1 इज डिस्ट्रोयड भनेर यहाँ लेख्यो। यसको डिस्ट्रक्टर यो भयो। डेराइभ 2 इज डिस्ट्रोयड भनेर यहाँ मेसेज हामीले केही राख्यौँ। अब यहाँनिर बेस भन्ने क्लासको पोइन्टर पी बेस भनेर यहाँ डिफाइन गर्यौँ र एड्रेस कसको दियौँ न्यू DRV1 भनेको डेराइभ क्लास 1 जुन छ यसको नयाँ कुन एउटा अब्जेक्ट डाइनामिकली क्रिएट गरेर त्यसको एड्रेस यसलाई दियौँ भने डिलिट पी बेस गर्यो भने अब हामीले यो पोइन्टरलाई कल गर्यौँ विथ डिलिट। यसले के गर्छ यो डेराइभ 1 को जुन एड्रेस पाएको छ त्यो क्लासको लागि डिस्ट्रोय गर्छ। द्याट मिन्स डिस्ट्रोयड भनेर कुन आउने भयो भन्दाखेरि यो डेराइभ 1 इज डिस्ट्रोयड भनेर आउने भयो। डेराइभ 1 इज डिस्ट्रोयड फर्स्टमा यसले चाहिँ यो कल गर्यो। त्यस्तै यहाँ चाहिँ एड्रेस अरू दियो भने त्यही किसिमले अब यहाँ न्यू डेराइभ 2 भनेर हामीले एड्रेस दियौँ भने त्यो केसमा डिलिट पिबेस गर्दाखेरि डेराइभ 2 डिस्ट्रोयड भनेर त्यो खालको मेसेज यसले डिस्प्ले गर्छ। त्यसको अर्थ के बुझ्नु पर्यो डेराइभ 2 क्लासको अब्जेक्ट डिस्ट्रोय भएको छ जुन क्रिएट गरेको थियो डाइनामिकल्ली त्यो डिस्ट्रोय भएको छ भन्ने कुरा बुझ्नु पर्यो। यो किसिमले यदि हामीले भर्चुअल फङ्सन युज गर्छौँ भने भर्चुअल फङ्सन युज गर्दाखेरि त्यहाँ डिस्ट्रक्टर पनि बेस क्लासमा भर्चुअल भनेर लेखिदिनु पर्यो। यो डेराइभमा नलेखे पनि हुन्छ। यो अहिले इन्फर्मेसनको लागि देखाउनलाई मैले देखाइदिएँ हो। डेराइभ क्लासमा डिस्ट्रक्टर नलेखे पनि हुन्छ तर बेस क्लासमा भर्चुअल भनेर राख्नै पर्छ यदि भर्चुअल फङ्सन यदि युज गर्छौँ भने र त्यसलाई डाइनामिकल्ली हामीले डिलिट गर्नुपर्ने अवस्था छ। So in the above example, pbase stores address of object of derived class 1 and त्यसपछि delete pbase destroy the base object that is called the destruction of base class. If the destructor is virtual by this केसमा delete pbase simply calls the destructor of derived class first and the output is like this. Derived बाट फेरि बेसमा त गइहाल्छ किनकि क्लासको डेरिभेसन हो। यो कुरा अगाडि पनि हेरेको थियौँ। यो भर्चुअल डिस्ट्रक्टर यो टाइम कति छ अलिकति बाँकी छ। यो भर्चुअल बेस क्लास भन्ने बित्तिकै यसमा अलिकति टाइम थोरै छ। यसलाई भ्याइँदैन है। यसलाई यति नै गरौँ है आज। क्लास यति गरौँ। केही छ यसमा कन्फ्युजन भने केही सोध्नु छ भने सोधे हुन्छ। सर ऊ चाहिँ अपलोड गरिदिनु न है यो पिपी प्रेजेन्टेसन।
पोलिमर्फिजम यो यसमा अलरेडी मैले यहाँ एड गरिदिइसकेको छु है, युनिट 6 भनेर हेर्नु। हुन्छ सर, थ्याङ्क यू सर। हस्, थ्याङ्क यू सर। वेलकम।